नमस्कार, म छेवाङ योन्जन। संवाद कालिम्पोङ अनि हाम्रो किताब घरको आयोजनामा चलिरहेको अनलाइन नेपाली सृजना शिविर 2021 को आजको प्रकरणमा हामी आइसकेका छौँ। आज हामीले सङ्कटकालमा सृजना यो दोस्रो सेसनको चौथो कार्यक्रम लिएर तपाईँहरू समक्ष आइपुगेका छौँ। यो सङ्कटकालमा जुन सृजनाहरू निस्कियो ती सृजनाहरूलाई लिएर आज हामी यस्ता दुईजना भारत अनि नेपालका दुईजना कविहरूसित बातचित गर्नेछौँ। र हाम्रो कार्यक्रममा सर्वप्रथम हुनुहुन्छ डाक्टर खिलानाथ शर्मा। उहाँको यो किताब जुन मेरो माइक्रोस्कोप छ यो बजारमा आइसकेको छ, यो मेरो हातमा छ अहिले र धेरै अघिदेखि नै यो अनलाइन हाम्रो किताबघर.com मार्फत पनि पाठकहरूलाई अनलाइन पुर्याउने यो काम चलिरहेको छ। र आजको कार्यक्रममा हामी यस किताबका कवि डाक्टर खिलानाथ शर्मासित बात गर्नेछौँ। डाक्टर साहबलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत सर। नमस्कार, धेरै धेरै धन्यवाद। संवाद कालिम्पोङ अनि हाम्रो किताबघर.com को माध्यमबाट यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन। थ्याङ्क यू। नेटवर्कको गडबडीले गर्दा हामी ढिलै गरी कार्यक्रम चलाइरहेका छौँ, तर हामी 1 घन्टासम्म आज कविता बारे बात मारौँ भन्ने लागिरहेछ। हुन्छ। हाम्रा अर्का कवि हुनुहुन्छ नेपालबाट। उहाँ नेपाल त के भन्ने, कविको कुनै जात धर्म र देश हुँदैन। भारतमा रहँदा पनि उहाँले धेरैवटा गजलहरू लेख्नु भएको, धेरैवटा गजल सङ्ग्रहहरू निस्किसकेको हो र उहाँको उत्कृष्ट गजलहरूले चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा धेरै ठुलो भूमिका खेलेको थियो, सृजनात्मक भूमिका खेलिसकेको थियो। र उनी काठमाडौँ पुगेपछि चाहिँ पुतली सडकमा आलु सब्जी बेच्ने र आफ्नो समय निकालेर चाहिँ साहित्यको पनि सेवा गर्दै आइरहने र उहाँको उत्कृष्ट कविताहरूमध्ये चाहिँ एउटा आज हामी यस कार्यक्रममा सुन्नेछौँ। कृपया सातौँ तलाको बिल्डिङबाट नथोक्नु होला भन्ने कविता। उहाँको वाचन शैली पनि बेजोड छ, त्यो भन्नैपर्छ यहाँबाट। र उहाँको पनि हालसालै नयाँ कृति आएको छ, सायद प्रथम यो कविता कृति हो। क नामक कविता कृति बजारमा आइसकेको छ। नेपालको फाइन प्रिन्ट पब्लिकेसन गृहले चाहिँ बजारमा ल्याइसकेको छ। तिनै कवि असीम सागरलाई म बोलाउन चाहन्छु। नमस्कार असीमजी। तपाईँको म्युट भइरहेछ असीमजी, अनम्युट गर्नुहोस् त। हजुर नमस्कार, धन्यवाद यहाँलाई। अनि त्यहाँ पुतली सडक नभएर लगन खेल हो, लगन खेलमा मैले तरकारी। अच्छा ठिकै छ। सडकको नाममा त भिन्न भिन्न हो, सडकमा त अब बेचेको हो सब्जी त होइन। हाम्रो लागि काठमाडौँ। हजुर हजुर। अच्छा, हामी असीमजी हामी नेटवर्कको गडबडीले गर्दा चाहिँ हामी अलिक विलम्ब गरी कार्यक्रम सुरु गऱ्यौँ। त्यसको लागि म विशेष गरी आयोजकको तर्फबाट चाहिँ म क्षमा चाहन्छु। पानी परिरहेछ, मौसम त्यस्तै भइरहेछ। आज हामी 1 घन्टासम्म चाहिँ यो तपाईँहरू चाहिँ यस्तो उत्कृष्ट कविताहरू चाहिँ सङ्कटकालको समयमा निकाल्नुभयो है, त्यो बारे नै हामी बात मार्ने भनेर लागिरहेछ। म सर्वप्रथम डाक्टर साहबसित जान्न चाहन्छु नि, पेसाले चाहिँ डक्टरी पेसा, तपाईँ सधैँ पेसेन्टसित व्यस्त हुनुहुन्छ होइन, तर फेरि समय चाहिँ कसरी निकालिरहनु मलाई थाहा भएन। त्यो चाहिँ फेरि यस्तो उत्कृष्ट यो किताब, यो कविता सङ्ग्रह निकाल्नु भयो। यो कविता सङ्ग्रह पढ्दाखेरि लाग्छ कि हामीले एउटा राम्रो सृजना चाहिँ छोडिरहेका रहेछौँ भन्ने चाहिँ अनुभव हुन्छ हामीलाई यो हामीले सङ्ग्रह पढ्दाखेरि चाहिँ। र तपाईँसित चाहिँ जान्न चाहेको, डक्टर पेसामा लागेपछि त डक्टर त्यो चिकित्सा सम्बन्धी नै पुस्तक निकालेको भए चाहिँ योभन्दा उत्कृष्ट आउँथ्यो कि कविता नै लेख्नुपर्ने भन्ने चाहिँ बाध्यता भन्ने नि, योमा अलिकति सर टिप्पणी राख्नुहोस् न। बाध्यता भन्ने कुरो त केही पनि होइन। बाध्यतामा गरेको कुराहरू कहिले पनि उत्कृष्ट हुँदैन, राम्रो पनि हुँदैन। र के हो भने यो कविताले चाहिँ मलाई एकदम बाल्यकालदेखि नै मलाई तानेर ल्याएको। र स्कुलमा हुँदाखेरि नै हाम्रो अब घरबाटै सुरु भनौँ, बाबाले मलाई, म जब क्लास 7 मा थिएँ त्यति बेला मलाई यो मानव महाकाव्य मोदनाथ कश्यपको यो छुट्टीको समय थियो त्यो बेला, र उहाँले यो पढ भनेर दिनुभएको थियो। र जब त्यो पढेँ त्यस पछाडि मलाई वास्तवमा भन्ने हो भने त्यही बेलादेखि म कविताप्रति एकदम आकर्षित भएको हुँ। र त्यसरी नै अब पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि हामीले हाम्रो पाठ्यक्रममा ऋतु विचार थियो,
कवि शिरोमणि लेखनाथ पौडेलको, फेरि तरुण तपसी थियो, अनि हाम्रो हरिभक्त कटवालको कविताहरू थिए। र यसरी हामीले पढ्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ मलाई कविताले एकदम आकर्षण गरेको कारण चाहिँ के हो भने, कविता मलाई यस्तो लाग्यो कि कविता केवल कविता मात्रै होइन, केवल शब्दहरूको सङ्गालो मात्रै होइन। कविता भन्ने कुरो चाहिँ एउटा त्यो म र एउटा यो जुन ब्रह्माण्ड जुन चाहिँ छ, एउटा अस्तित्व जुन चाहिँ छ, त्यस बिचको एउटा सेतु जस्तो लाग्छ मलाई। र यो एउटा यसमा प्रेम छ, यसमा समर्पण छ, यसमा तपाईँको ध्यान छ, यसमा तपाईँको समस्त जति पनि यो अब के भन्ने यसलाई यो एउटा यस्तो उत्कृष्ट एउटा त्यो सुन्दर एउटा चिज हो जसलाई चाहिँ कुनै पनि एउटा बाउन्ड्री, कुनै पनि एउटा घेराले यसलाई बाँधेर राख्दैन। यसलाई न व्याकरणले बाँध्छ, न यसलाई शब्दकोशले बाँध्छ, न यसलाई कुनै एउटा परिकल्पनाले बाँध्छ। परिकल्पनालाई पनि टाढा छोडेर पर जान सक्छ, यो व्याकरणलाई छोडेर टाढा जान सक्छ, शब्दकोशलाई छोडेर टाढा जान सक्छ। र जुनै यसको कुनै एउटा परिधि छैन, कुनै एउटा घेरो छैन, र यसमा तपाईँ जति सक्नुहुन्छ उड्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चिजलाई लिएर चाहिँ म एकदम आकर्षित भएको हुँ। र यही चिजलाई लिएर म अब मेरो एउटा पेसा त छँदैछ, त्यो पेसामा म यत्रो वर्ष संलग्न छु, अहिले अझै पनि संलग्न छु, गरिरहेको छु। र यो कविता चाहिँ मबाट कसरी निक्लिने त भन्दाखेरि त्यो पेसाकै मार्फतबाट यो कविता निकाल्ने मैले कोसिस गरिरहेको छु। र यो थ्याङ्क यू सर। यो हामी गफ गर्दै जाउँ। हजुर, गफ गर्दै जाउँ। सरको चाहिँ मलाई एउटा कविता सङ्ग्रहमा भेटेको राम्रो कुरो चाहिँ के भने, जति आफ्नो पेसामा भएको कुराहरू छ, जस्तो रोगहरूको नाम छ, जस्तो त्यो रिसर्च गर्दा निक्लिने त्यो साइन्टिफिक नेमहरू छ, त्यसलाई चाहिँ बिम्बको रूपमा यस्तो मिठो तरिकाले प्रयोग गर्नुभएको छ, एकदमै उत्कृष्ट हो यो। मैले लु बरु विज्ञापनै सही, मैले विज्ञापन गर्दा पनि हुन्छ। यो चाहिँ एउटा उत्कृष्ट जस्तो विज्ञानमा रुचि राख्ने पाठकहरूको लागि त यो झन् धेरै रुचिकार विषय हो यो कविता सङ्ग्रह भन्ने चाहिँ मलाई लागिरहेछ। यसबारे अहिले पनि हामी चर्चा गर्दै जाउँ सरसित। असिमजी, भारतमा बसेर एकदमै शक्तिशाली गजलकारको रूपमा चिनिएको तपाईँ नेपाल गएर चाहिँ फेरि तपाईँ शक्तिशाली कविको रूपमा चिनिनु भयो। एउटा खुसीको कुरा चाहिँ के भने, एउटा आम नागरिकले, आम नागरिकै भनौँ, आम नागरिक असीम सागर जस्ता आम नागरिकले लेख्ने कविता चाहिँ नेपालको एकदम स्थापित एउटा पब्लिकेसन हाउसले चाहिँ प्रकाशन गरिदियो यो पालि। तपाईँको कवितामा त्यो क्षमता भएर नै त होला होइन, यो कविताले चाहिँ यो खालको बजार पायो। नेपालमा अहिले कको लहर छाइरहेको छ। मैले धेरैवटा समीक्षाहरू पढिरहेको छु, नभएको पनि हप्तामा 2टा जस्तो कबारे पाठकीय दृष्टिकोणहरू आइरहेको छ। गजल छोडेर कविता किन लाग्नुभयो? मेरो सुरुवाती विधा गजल हो र छन्द कविता, यता कथा छन्द कविता लेख्थे। भारतको विभिन्न प्रान्तमा, दिल्ली, गोवा, राजस्थान, विभिन्न प्रान्तमा काम गर्दै जाँदा जहाँ पनि म काम गर्थेँ, फुर्सदको समय लेखिहाल्ने बानी थियो। त्यो बानी चाहिँ कालेबुङमा जब मैले टेक्न पाएँ, एउटा मञ्च प्रदान गर्यो, जब मैले गजलको रूपमा एउटा आफूलाई स्थापित गर्न सफल भएँ र गजल धेरैले मन पराउनु भयो। कालेबुङमा बसेर जब गजल लेख्दै थिएँ मैले, त्यति बेला त्योभन्दा अगाडि पनि मैले यता कता मन कोइरालाका कविताहरू, हरिभक्त कटुवालका कविताहरू, धेरै कविताहरू सङ्ग्रहहरू मैले पढ्ने गर्थेँ। मलाई त्यो कविताको आकर्षक थियो। र सँगसँगै कालेबुङमा जति पनि दार्जिलिङ, कालेबुङ, सिक्किमका कविहरूसँग जो सङ्गत गर्न पाएँ, उहाँको सङ्गतले पनि म भित्र गजल लेख्दा लेख्दै पनि एउटा कविताप्रति यस्तो मिठो आकर्षक भयो कि मलाई थाहै भएन म कति बेला कवि भएछु। कालेबुङमै छँदाखेरि एउटा कविता मैले लेखेको थिएँ, पानी शीर्षकको कविता। त्यो निकै लामो थियो। पछि
नेपालमा आएपछि एउटा प्रज्ञाले आयोजना प्रज्ञा प्रतिष्ठानले नेपाल प्रज्ञा प्रतिष्ठानले कविता प्रतियोगिता आयोजना गरेको थियो देशव्यापी रूपमा। अनि त्यहाँ 125 शब्द भनेर मापन गरिएको थियो। अनि 125 शब्द मेरो त कमसेकम 400 शब्द छ, अब 125 शब्द कसरी बनाउने होला। अनि त्यसलाई मैले खुब गतलेर खुब परिमार्जित गरेँ अनि 125 शब्द मैले बनाउन सफल भएँ। र त्यो कविताले हुन त मैले थर्ड पुरस्कार पाइनँ, तर पुरस्कार भन्दा पनि त्यहाँ पाठकको मन जित्न सफल भएँ। त्योभन्दा पुरस्कारभन्दा अझ ठुलो पुरस्कार मैले त्यहाँ पाएको महसुस गरेँ। जो पाठकहरूले भन्नुभयो तपाईँ हाम्रो नजरमा तपाईँ फर्स्ट हो, यहाँ राजनीतिक भागभन्डा लाग्छ, तपाईँ जस्तो इमान्दार लेखकलाई यहाँ पुरस्कार दिइँदैन, तपाईँ हाम्रो नजरमा तपाईँ फर्स्ट हो भनेर सबैजना पाठकले। हजुर असीमजी, एउटा प्रश्न जोडेँ नि मैले। एउटा स्थापित पब्लिकेसन गृहले असीम सागरको यो किताबलाई बजारमा ल्याइसकेपछि रोयल्टी त राम्रै पाउने हो, बलियो रोयल्टी पाउने हो। अब असीम सागरले, कवि असीम सागरले आलु सब्जी बेच्नु नपर्ला नि त सडकमा, है? त्यो कवितामा अझै त्यस्तो स्थिति छैन अझै, किनभने उपन्यासमा अझै त्यो लगभग मान्छेले अब कतिपय जागिर छोडेर पनि आफ्नो लेखन कुरालाई व्यावसायिक रूपमा लान सकेका छन्, तर कवितामा अझै सम्भव छैन त्यो। हुन्छ, बात गर्दैछौँ यो बारे। अच्छा सर, म डाक्टर साहबसित बात गर्न चाहन्छु। यो लकडाउनको समय, यो सायद तपाईँको कृति निक्लिने बित्तिकै लकडाउन परेर यो सायद पाठकहरूसित ठिकसँगले पुग्न सकिरहेको छैन भन्ने पनि लागिरहेछ मलाई चाहिँ। यसले कतिको उयो तपाईँलाई प्रभाव पार्यो? म दुवैलाई यो प्रश्न गर्न चाहन्छु। पहिला प्रतिक्रिया चाहिँ तपाईँबाट, यो लकडाउनले लेखनमा कतिको प्रभाव पार्यो र यो निक्लिसकेको कृतिमा चाहिँ कतिको प्रभाव पार्यो तपाईँलाई? लकडाउन हामीले दुईटा फेज, लकडाउनको दुईटा फेज हामीले अहिलेसम्म भोगेका छौँ। पहिलो फेज त्यो विगत वर्ष जुन चाहिँ मार्च महिनादेखि सुरु भएर जुनसम्म चल्यो, र अहिलेको जुन चाहिँ फेज छ भर्खर जुन चाहिँ सकिएको छ। अब यसमा चाहिँ दुईटा के भिन्नता पाएँ भने, पहिलाको जुन चाहिँ लकडाउन थियो त्यसलाई चाहिँ हामीहरूले केवल देखेको सुनेको भरमा मात्रै थियो। हामीहरूले कोभिड के हो, कोभिडले के गर्दैछ, कतिजना मान्छे मर्छ, खालि टिभीद्वारा हामीहरूले फलाना ठाउँमा यतिजना मान्छे मरे, यसो भयो भनेर एउटा त्यो एउटा न्युज मात्रै थियो। तर यो पालिको जुन चाहिँ कोभिड छ त्यसमा चाहिँ हामीहरूले आफ्नै आफन्तहरू, आफ्नै घरमा, छिमेकीमा, परिवारमा कसै न कसैलाई गुमाएका छन्। यो भिन्नता छ। र मनोविज्ञानमा चाहिँ के हुन्छ भने, जब तपाईँले सुन्नु मात्रै भएको छ, तपाईँले भोग्नु भएको छैन, देख्नु मात्रै भएको छ, त्यो पनि एउटा प्राविधिक माध्यमद्वारा देख्नु भएको छ भने त्यसको असर तपाईँमा अलग्गै हुन्छ, र जब तपाईँले भोग्नु भएको छ भने त्यसको असर तपाईँले अलग्गै हुन्छ। त्यसै कारण होला योभन्दा पहिलाको जुन चाहिँ लकडाउन थियो त्यस समयमा क्रिएटिभ वर्कहरू जति पनि यो लेख्ने भयो, यो किताबहरू निक्लिने भयो, गायनहरू भयो, यो सब कुराहरू धेरै भएको हामीले देखेका छौँ। हामीले यो विभिन्न च्यानलहरूमा पनि पाएका छौँ। तर त्यही चिज यो लकडाउनमा हामीले भेट्यौँ, यो लकडाउनमा हामीले देख्यौँ, किनभने यो मनस्थिति नै परिवर्तन आएको छ। किनभने आफूले भोगेपछि त्यो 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 वापस त्यो पुरानो मनस्थितिलाई ल्याउन मुस्किल हुन्छ। र पहिलाको लकडाउनमा सायद हामीहरूले, मैले पनि अब बसेर धेरैवटा कविता लेखेँ, कथाहरू लेखेँ, अनि आर्टिकल्सहरू लेखेँ। तर यो पालिको लकडाउनमा मैले त्यति गर्न सकेका सकिनँ पनि। अनि अर्को कुरो, अब किताबलाई के असर गर्छ त भन्ने कुरा हो। मेरो लागि चाहिँ के हो भने, किताब सँगसँगै किताबको बजारलाई भन्नु चाहेको मैले चाहिँ, किताबको बजारको कुरा गरेको। बजारको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने, अब त्यो मेरो किताब जब मबाट निस्किएर प्रकाशनमा गयो, प्रकाशनमा गइसकेर जब
भइसकेपछि त्यो पाठकको कुरा आयो। त्यो मैले त्यसलाई त्यसको बारेमा सोच्नुपर्ने, त्यसको बारेमा मैले त्यसलाई फलोअप गर्नुपर्ने जस्तो मलाई लाग्दैन। एकपल्ट निस्किएपछि त्यो सक्यो। अब र त्यसपट्टि मैले यो कति के भयो, बिक्री भयो भएन, या कसैले पढेनन् भन्ने कुरोमा मैले त्यति ध्यान पनि दिएको छुइनँ र सायद दिन्न पनि होला। लेखेँ, सकेँ मैले। मैले चाहिँ यो प्रश्न किन राखेँ भन्दा चाहिँ मैले असीमजीको अलिक पछाडि निक्लेको किताब हो, तर असीमजीको चाहिँ नेपालबाट हप्तामा नभए पनि 15 दिनमा एउटा दुईटा समीक्षा आइरहेको छ हो। त्यसले गर्दा तपाईँको किताब धेरै अघि निक्लेको हो, तर पाठकीय दृष्टिकोण यो देखिरहेको छैन होइन छापिएको। या फेसबुकतिर पनि हामी त सामाजिक सञ्जालमै हेर्ने हो आजकल, फेसबुकतिर पनि धेरै कम्ती लेखेको। त्यसले गर्दा चाहिँ लाग्यो कि यो किताब चाहिँ अझै पनि पाठकहरूको हातमा पुगेको छैन कि भन्ने चाहिँ लागेको मलाई चाहिँ। किनभने एउटा उत्कृष्ट कृति चाहिँ हरेक पाठकको हातमा पुगोस् भन्ने चाहिँ मलाई लागेको। हजुर, अब हेरौँ, अब यो सामान्य हुँदै जाँदाखेरि बिस्तारै अब अगाडि बढ्दै जाला, सबैको हातमा पुग्ला, पढ्लान्, त्यो एउटा आशा छ। अब तर वास्तव भन्ने हो भने मैले त्यसरी त्यसलाई फलोअप पनि गरिरहेको छुइनँ। यो बारे हामी पछि केही कुराकानी गरौँ अरू अन्य कार्यक्रमतिर। हुन्छ हजुर। यहाँ स्क्रिनमा म दर्शकहरूलाई जानकारी दिन चाहन्छु, किताब किन्नलाई बजार पुग्नै पर्दैन, घरैमा बसेर आफ्नो प्रिय किताब पाउनुहोस्। www.hamrokitabghar.com। यो हाम्रो किताबघर.com-मा डाक्टर खिलानाथ शर्माको मेरो माइक्रोस्कोप कविता सङ्ग्रह उपलब्ध छ। अनि चाँडै नै अलिकति यो सिचुएसन यो नर्मल भएपछि, सामान्य भएपछि नेपालबाट प्रकाशित असीम सागरको कविता सङ्ग्रह पनि चाँडै उपलब्ध हुनेछ। हामी दर्शकहरूलाई आग्रह गर्न चाहन्छौँ यस लिङ्कसित जोडेर बस्नुहोस्। अनि असीमजीसित बात गर्न चाहन्छु। असीमजी, यो नेपाल र भारतको लकडाउन भनेको बराबरी एउटै टाइपको लकडाउन हो भन्ने पनि लाग्छ। राजनीतिले गर्दा हो या शासन प्रणालीले गर्दा हो, भारतमा लकडाउन गर्नु बित्तिकै नेपालमा लकडाउन भइहाल्छ, भारतमा खोल्नु बित्तिकै नेपाल लकडाउन मुक्त भइहाल्छ। त्यसले गर्दा अलिकति अनुभव छ भन्ने लाग्छ क्या। तपाईँको पनि त स्थिति त यहाँकै जस्तो हो, हाम्रै जस्तो स्थिति हो होइन। सबै घरमा बस्नुपर्ने, आफ्नो प्रियजनहरूको चाहिँ हामीले अन्तिम संस्कारमा पनि जान नपाउने, त्यो समयमा फेरि नयाँ किताब बजारमा आइरहेछ आफ्नो चाहिँ। यसले अब सर्जकलाई त पीडा हुने नै भयो, यसले त किताबमाथि पनि त हेम्पर पारे कि भन्ने चाहिँ लागेको। छोटो प्रतिक्रिया दिनुहोस् न। यसले अब पछिल्लो समयको लकडाउन, पोहोरको लकडाउनमा जुन किसिमको अवस्था थियो, त्यति बेला त्यो अवस्थामा चाहिँ मलाई चाहिँ त्यति लकडाउनले खासै फरक पारेको थिएन। घरमा बसे तापनि मैले सिर्जनाहरू खुब गर्न पाएको थिएँ। एउटा मन पनि एकदम मन मस्तिष्क पनि कवितामय भइरहेको थियो। पोहोरको लकडाउनमा धन्दै मैले धेरै कविता लेखेँ, तर यसपालिको लकडाउनमा त्यो भएन। यसपालिको लकडाउनमा मैले धेरै आफन्त पनि गुमाएँ, 3-4 जना। अलिक फरक सिचुएसन भयो, अलिक गम्भीर भयो यसपालिको लकडाउनमा। जो कोरोनाले धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भयो। फेरि भारतमा यस्तो लकडाउन, भारतमा त के भइरहेछ भने हामीले थाहा पाए अनुसार आम सर्वसाधारण गरिबको घरमा चाहिँ सरकारले पनि चामल, नुन, तेल, चामल पुर्याइदिने काम गरेको छ भन्ने सुनेको छु। त्यो कहाँसम्म सत्य हो? तर नेपालमा त्यो छैन। नेपालमा एक पोका नुन किन्न पनि आफैले जोड गर्नुपर्छ। त्यसले गर्दाखेरि एकातिर गरिबी छँदैछ, अर्कोतिर लकडाउनले पारेको, अर्कोतिर फेरि मजदुर जागिर मान्छेको कतिपय आफ्नो व्यापार व्यवसाय जागिर चौपट भएको अवस्थामा छ। त्यसैमाथि फेरि यो बर्खाले, तपाईँले सुनिराख्नु भएकोलाई, यो बर्खाले यति मार पारिरहेको छ। कयौँका घरबार विहीन भएका छन्, कयौँको कहर आएको छ, करोडपतिबाट कहर आएको छ। यो पीडादायी अवस्थामा अहिलेको सिचुएसनमा मैले लेख्न सकिनँ। तर यही कारणले पनि हाम्रो कविता सङ्ग्रहमा धेरै असर पारेको छ। जति बिक्नुपर्ने थियो, किताबहरू जति जानुपर्ने थियो त्यति गएको छैन। यद्यपि रोयल्टी हामीले पाएका छौँ, त्यसबाट रोयल्टी मात्र ठुलो कुरो होइन। किताब कतिको गयो भने किताब बिकेर न रोयल्टी दिने हो। किताबै बिक्री भएको छैन भने कसरी रोयल्टी? तर पनि यो अवस्थामा पनि तर सन्तोष गर्ने ठाउँ के छ भने
लकडाउन यसरी अप्ठ्यारो समय हुँदै पनि मेरो किताब चाहिँ गएको छ र पाठक प्रतिक्रियाहरू एकदमै राम्रो आइरहेको छ, एकदम खुसी मान्नुपर्छ। थ्याङ्क यू। डाक्टर साहब, हामीले दार्जिलिङको साहित्यको प्रसङ्गमा चर्चा गर्नुपर्दा चाहिँ विगत केही वर्षदेखि चाहिँ दार्जिलिङमा चाहिँ फेरि उपन्यासको लहर बढेर आएको छ। यति बेला धेरैवटा उत्कृष्ट उपन्यासहरू पनि आइसक्यो, धेरैवटा उपन्यासहरू आउने क्रममा छ। जस्तै मात्र हामीले पाण्डुलिपि भन्ने एउटा कार्यक्रममा चर्चा पनि गऱ्यौँ उपन्यासकारहरूलाई लिएर, र यो उपन्यासकारको बजार बढेको भनौँ, साहित्यिक बजार बढेकै भनौँ होइन। त्यसले गर्दा पनि हाम्रोतिर यो कविताको चाहिँ फेरि बजार घटेको हो के लाग्छ तपाईँलाई? कविताको बजार साँच्चै भन्ने हो भने कहिले पनि त्यो एकदम फलेको फुलेको चाहिँ छैन। कवितालाई अब एउटा सीमित पाठक वर्गले मात्रै पढ्ने यो एउटा विधा हो। सबैले पढ्दैनन्, सबैले रुचाउँदैनन्, सबैले बुझ्दैनन् होइन। र लेख्दाखेरि पनि हामीहरूले त्यही सीमित एउटा पाठक वर्गलाई ध्यानमा राखेर नै लेख्ने हो। र अब ती सीमित पाठक वर्गमा नै पुग्यो भने मात्रै पनि हामीले आफूलाई सफल मान्नुपर्छ। र चाहे उपन्यासको बजार बढोस्, चाहे कथाको बजार बढोस्, चाहे जेसुकै होस्, जब सीमित पाठक वर्ग छन् र ती सीमित पाठक वर्गले उपन्यास यदि कविता मन पराउँछन् भने त्यसलाई उपन्यासले कुनै फरक पार्दैन, त्यसलाई कथाले कुनै फरक पार्दैन। कविता पढ्नेले कविता पढ्छ नै। र अर्को प्रश्न चाहिँ के भने सरलाई, एउटा सर्जक बनिनुमा सर्जकको आफ्नो प्रतिबद्धता हुन्छ। त्यो सँगसँगै असिमजीले त सङ्गतको कुरा पनि गर्नुभयो। असिमजीले गर्नुभएको सङ्गतको कुरा चाहिँ सङ्गतको कुरा गर्नुभएको छ। हेलो, मलाई सुन्नुहुँदैछ सर? नि मलाई सुन्नुहुँदैछ सर? डाक्टर सर काटियो भन्नुहोस् फेरि। हजुर, मैले तपाईँलाई एउटा प्रश्न राख्नु गएको चाहिँ सङ्गतको कुरा पनि, सर्जक सङ्गतको कुरा पनि। असिमजीले अघि जुन कुरा गर्नुभयो यो चाहिँ सर्जक सङ्गतको कुरा गर्नुभयो, तर सर्जकको चाहिँ आम मान्छेसँग पनि एउटा लगाउ हुनुपर्छ भन्ने मलाई एउटा यो वाट्सएपमा प्रश्न चाहिँ के आएको थियो भने, हाम्रो डाक्टर साहब चाहिँ अब अलिकति एलिट वर्गको हुन्, उहाँको चाहिँ साथीभाइहरू ठुला हुनुहुन्छ। त्यसले गर्दा ती साथीभाइको चाहिँ यो फेरि कविता चाहिँ भुइँ मान्छेको कविताहरू लेख्नुहुन्छ, यो चाहिँ कसरी सङ्गतले प्रभाव पारेन कि भन्ने खालको प्रश्न थियो एउटा चाहिँ। सङ्गत भन्ने कुरो त जीवनमा पछि आउने कुरा हो नि। सङ्गत भन्दा पहिला त भोगाई हो नि। तपाईँको जन्म हो, तपाईँको परिवेश, तपाईँले जुन परिवेशमा तपाईँ हुर्किनु भयो, ठुलो हुनुभयो, बढ्नुभयो, पढ्नुभयो, तपाईँ कहाँबाट आउनुभयो, तपाईँको जरो के हो, त्यो हो नि सबभन्दा पहिला त। त्यस पछाडि सङ्गतको कुरा आउँछ। र यदि तपाईँ हुर्केको, तपाईँ बढेको, तपाईँको जरो चाहिँ यदि अब गाउँ छ, गाउँको परिवेश छ, एउटा त्यस्तै परिवारको छ भनेपछि तपाईँले त्यही चिज लिएर त हिँड्नुहुन्छ, त्यो चिजलाई त तपाईँ छोड्नुहुन्न नि त। र कुनै पनि चिज तपाईँले कसैलाई पनि, कविता भनेको के हो, एउटा अब्जर्भेसन हो। एउटा तपाईँले केही चिज देखेपछि त्यसलाई कुन हिसाबले तपाईँ अब्जर्भ गर्नुहुन्छ, कुन हिसाबले त्यसलाई सोच्नुहुन्छ, कुन हिसाबले त्यसलाई देख्नुहुन्छ, त्यो कुरा हो। र त्यो चिजमा के हुन्छ भने हाम्रो अहिलेसम्म हामीले अनुभव गरेका, सानो बाल्यकालदेखि भोगेका कुराहरूले धेरै असर पार्छ। र इलाइट भन्ने बित्तिकै सङ्गतले मात्रै मान्छेले इलाइट बनाउँदैन। इलाइट भन्ने कुरो त्यो एउटा जन्मिँदै पनि मान्छे इलाइट हुनसक्छ, जन्मिँदै एउटा मान्छे एकदम निम्न वर्गको पनि हुनसक्छ। र त्यो निम्न वर्गबाटै बिस्तारै हुर्किँदै एउटा स्तरमा पुगेको पनि हुनसक्छ। र त्यो दुईटाको पार्थक्य अलगै हुन्छ, भिन्नता अलगै हुन्छ, सोचाइ अलग हुन्छ त्यो। र मान्छेले अब मलाई इलाइट भनेर एउटा सोच्नु भन्ने कुरो चाहिँ मेरो अहिलेको जुन चाहिँ अवधा छ, जुन चाहिँ अहिलेको मेरो जुन चाहिँ पोस्ट छ त्यसलाई मात्रै हेर्दैछन्।
मेरो विगत जान्दैनन्, मेरो बाल्यकाल कस्तो थियो त्यो जान्दैनन्, म कस्तो स्थितिमा हुर्केको त्यो जान्दैनन्। त्यसले गर्दा उनीहरूको आफ्नो आफ्नो एउटा के भन्नु जजमेन्टल हो यो, र यो जजमेन्टल कुराहरूमा त्यति अब ध्यान पनि दिनु हुँदैन। आफ्नो गर्ने काम के हो त्यो गर्दै जानुपर्छ। उहाँहरूको अधिकारको कुरा हो, त्यो उहाँहरूको अधिकारको कुरा हो। बिल्कुल। थ्याङ्क यू सर। अर्को प्रश्न चाहिँ के भने यो कविता लेख्दाखेरि यो काव्यकारितामा चाहिँ चाहिने चाहिँ अध्ययन पनि हो र अनुसन्धान पनि हो यो कविताहरू या कुनै पनि सृजनाको भन्ने कुरा छ। सरको अध्ययन गर्ने तरिका कस्तो छ अनि अनुसन्धान गर्ने तरिका चाहिँ कस्तो छ तपाईँको? छोटकरीमा भन्नुहोस् सर, छोटकरीमा। म 100% लिने हो भने म 80% म अध्ययन गर्छु, 20% म लेख्छु। र मेरो अध्ययनको चाहिँ मेरो कुनै पनि एउटा पर्टिकुलर जनर भन्छ, कुनै एउटा विधालाई लिएर म त्यसलाई पक्रेर त्यो अध्ययन गर्ने होइन। अगाडि जे आयो त्यही पढ्छु म। त्यसमा तपाईको धर्म कर्मदेखि लिएर तपाईको मार्क्सिजमदेखि लिएर तपाईको फिलोसफीको जति जे छ त्योदेखि लिएर साइन्टिफिक थ्योरिजहरूदेखि लिएर सबै पढ्छु। र अहिले फिलहाल म यो मृत्यु सम्बन्धी जे छन् सबै निकालेर पढिरहेको छु। र अध्ययन बिना लेखेको चाहिँ त्यो खोक्रो हुन्छ। अध्ययन गर्नै पर्छ र अध्ययन अनुसार तपाईले समाजमा के देख्नु हुँदैछ, कस्तो देख्नु हुँदैछ, तपाईको अब्जर्भेसन तपाईको अध्ययनले नै निर्धारण गर्ने कुरा हो। र अनुसन्धान पनि त्यही अनुसारले तपाईले गर्नुहुन्छ। अब म एउटा कथा लेख्दैछु भने कोठाभित्र बसेर कथा लेख्नु र त्यो कथाको पात्रलाई चाहिँ मैले कतै खोजेर भेटेर उसँग कुरा गरेर लेखेको कथा त्यो बेग्लै हुन्छ। त्यो अनुभवमा आधारित हुन्छ र त्यो ठोस पनि हुन्छ, त्यो मौलिक पनि हुन्छ। र त्यस्तै कुरा कविताको पनि कुरा हो। थ्याङ्क यू सर। असीमजी, असीमजी तपाईँ पनि त आम मान्छेको कुरा त बेजोड लेख्नुहुन्छ, किनभने तपाईँ आफै त आम मान्छे हो। तर कवि आम मान्छे भएर मात्र पनि हुँदैन। कविता एउटा पूर्ण कवितालाई चाहिने विचार पनि हो र त्यसलाई चाहिने कला पनि हो भन्छ नि, शिल्प पक्षको कुरा नि। यो शिल्प पक्ष चाहिँ कसरी चाहिँ यसलाई चाहिँ विकसित गर्नुपर्ने हो सर्जकले, र यसलाई विकसित गर्नुको लागि चाहिँ अनुसन्धान र अध्ययनको खाँचो छ कि छैन, के लाग्छ? राम्रो क्वेसन प्रश्न गर्नुभयो। अध्ययन कविता एउटा कवि सर्जक राम्रो सर्जक हुनको लागि अध्ययन एकदम अनिवार्य विषय हो। सँगसँगै उसको भोगाई आम मानिसले भन्दा कवि हृदयले देख्ने फरक कुरा हो। कवि हृदयले जुन अब जस्तो बाटोमा एउटा पानीको बोतल फ्याँकिएको छ, आम मान्छेले पानीको बोतल रहेछ भनेर सोच्छ भने कविले के सोच्छ, यो पानीको बोतल ओहो यो यसबाट यसको पानी कसले पियो होला, कसले मेटायो होला, यो बोतल कहाँ बन्यो, त्यो फरक अनेक सोच्न थाल्छ। त्यो आम मानिस र कविमा त्यो फरक छ। त्यस कारणले फरक हुनु पनि पर्छ। कवि आम मानिस त र कविमा यही फरक छ मलाई लाग्छ। मैले कविमा सडकमा जुन तरकारी बेच्दाखेरि ठेला बेच्दा आम मानिसहरू त्यहाँ बुढे आमाहरूले माग्दै गरेका, अनि डोकोमा साग बेच्दै गरेका, मोजा बेच्दै गरेका तमाम त्यो दुःखहरू मैले देखेको छु। त्यसलाई चाहिँ अब मैले के गर्छु, त्यो देख्नु मात्रै ठुलो कुरो होइन, देख्नु त आम मानिसले सबैले देखेको, तर त्यसलाई तिनीहरूको आवाजलाई त्यो त मुखरित गर्नु एउटा कविको चाहिँ महत्त्वपूर्ण कुरा हो, एउटा कर्तव्य हो, जिम्मेवारी हो भन्ने सम्झेर मैले चाहिँ आफूलाई कविता लेखनमा लाग्छु। थ्याङ्क यू सर। एउटा हामी यति बेला कविता सुनौँ होला यति बेला कविता सुन्ने पनि भन्ने, आज एकपल्ट आज कविता सुन्ने भन्ने सर आग्रह गरेँ नि। बारकोड भन्ने कविता मलाई एकदम प्रभावशाली पनि लाग्यो। यो कविता तपाईँको सङ्ग्रहभित्रकै कविता हो। प्लिज त्यो कविता हाम्रो पाठकहरूलाई सुनाइदिनुहोस् न। बारकोड भन्नुभयो नि? हजुर सर, हजुर। हस्।
सुरु गरेँ है त बारकोड। हुन्छ हुन्छ सर हुन्छ। मलाई वाचन गर्न त्यति राम्ररी आउँदैन र पनि म वाचन गर्दैछु। कति काला छन् यी क्रमबद्ध ठिङ्ग उभिएका धर्साहरू, अन्धकार शहरमा उभिएका अट्टालिकाहरू जस्तै रहस्यमय भयावह कुटिल। हो, यिनै काला धर्साहरूको कालकोठरीभित्र थुनिएको छ तिमीले वर्षौं लगाएर हुर्काएको तिम्रो सिप, जसलाई उसले यसरी नै थुनेर राख्ने गर्छ, दिनौं बलात्कार गर्छ अनि बेचिदिन्छ ऐयासी बजारलाई खास मोल तोकेर तिमीलाई थाहै नदिकन। तिम्रो कला, तिम्रो सिप, तिम्रो पसिना, तिम्रो भोक, तिम्रो तिर्खा, तिम्रो निन्द्रा, एक एक इटाहरूलाई जोडेर बनाउँछ उसले उसको सपनाको निरङ्कुश बजार, जहाँ तिम्रो कलाले नाच्नु पर्छ उसको संगीतको लयमा, जहाँ तिम्रो सिपले गाउनु पर्छ उसको बोलीको भाकामा, जहाँ तिम्रो पसिना बग्नु पर्छ उसको सहरको फोहोर महिला भएर, जहाँ तिम्रो भोको पेटले बोल्नु पर्छ उसले डकारेका कुराहरू, जहाँ तिम्रो तिर्खाएको घाँटीले पिउनु पर्छ उसका चर्का तानाहरू, अनि जहाँ तिम्रो निन्द्रा बनिदिनु पर्छ उसका सपनाहरू। देखेको छौ तिमीले? यिनै धर्साहरूको पर्खाल परतिर छ उसको साम्राज्य, जहाँबाट उसका सपनाहरूले सधैँ उडान भर्ने गर्छन् अनि छुने गर्छन् त्यही अन्तरिक्षलाई जहाँ तिमीमाथि सधैँ क्रूर दृष्टिले हेर्ने ग्रहहरू परिक्रमा गरिरहेका हुन्छन्। यिनै काला धर्साहरूको पर्खालमा भएका एक एक खाँबाहरूसँगै गाडिएर बसेका छन् तिम्रा सपनाहरू, तिम्रा खुसीहरू, जसलाई लेजरको हरेक किरणद्वारा तिम्रै सामु पगालिन्छ अनि निकालिन्छ त्यसैबाट इलिमी साम्राज्यको बिउ। जति जति काला धर्साको पर्खाल अग्लो हुँदै जान्छ त्यति त्यति उसको साम्राज्य सुरक्षित हुँदै जान्छ, जति जति यसको दायरा बढ्दै जान्छ त्यति त्यति उसको साम्राज्य ठुलो हुँदै जान्छ, जति जति यसको खाँबाको आकार मोटो हुँदै जान्छ त्यति त्यति तिम्रो सपना र खुसीहरू माटो मुनि गाडिँदै जान्छन् अनि पलाउँछन् त्यहाँ समर्पणका पत्तेर झारहरू, जसलाई उसले सहजै उखेल्छ, फाँड्छ अनि त्यसैमाथि बनाउँछ उसको अर्को साम्राज्य। धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू सर। यो कविता मलाई यो एकदम घोर पुँजीवाद विरोधी, कर्पोरेट विरोधी कविता भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। यो एकदम बारकोड जस्तो बिम्बलाई पक्रेर बजारले चाहिँ कसरी आम मान्छेमाथि हस्तक्षेप गर्दो रहेछ, आम मान्छेको स्वतन्त्रतामाथि, आम मान्छेको मानवतामाथि चाहिँ कसरी बजारको हस्तक्षेप गर्दो रहेछ भन्ने चाहिँ यो घोर एउटा पुँजीवाद विरोधी, पुँजीवादी व्यवस्था विरोधी कविता हो भनेर चाहिँ मलाई लागेको यो कविता, त्यसै मलाई उत्कृष्ट लाग्यो भन्ने हो। यो कवितामा चाहिँ यो विचार पक्षको कुरा पनि छ कवितामा, यो एकदम शक्तिशाली, वैचारिक रूपले शक्तिशाली कुरा हो र व्यवहारमा चाहिँ हामी कस्तो हुनुपर्ने भन्ने प्रश्न उठ्दो रहेछ। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने मैले धेरै कविहरू देखेको चाहिँ कविता चाहिँ एकदम वैचारिक लेख्ने हो तर व्यवहारिक रूपमा चाहिँ हामी एकदम आफूलाई नै माने भन्दा अप्ठ्यारो लाग्ला तर आफूलाई गद्दार गरिरहेको जस्तो लाग्ने हो। यो विचार र व्यवहार चाहिँ हामीले चाहिँ यसको सन्तुलन कसरी मिलाउनु पर्ने हो कि विचार चाहिँ हामीले शब्दहरूमै थन्काएर व्यवहारलाई चाहिँ स्वतन्त्र छाडा छोडिदिनु पर्ने हो? सर टिप्पणी राख्नुहोस् न सानो। यो के हो भने अब पुँजीवाद भनौँ, साम्राज्यवाद भनौँ या साम्यवाद भनौँ, जे पनि भनौँ, वादको कुरा आयो यहाँ, होइन? अब अहिलेको जुन परिवेश छ, हामी कुन परिवेशमा बाँचिरहनलाई बाध्य भएका छौँ। अब यो परिवेश जुन पुँजीवादी जुन चाहिँ परिवेश छ, पुँजीवादी जुन चाहिँ एउटा अर्थतन्त्र छ, त्यसमा एउटा आम मान्छे, एउटा आम नागरिक नभएर मध्यवर्ग पनि कुरा गर्छु म। मध्यवर्ग पनि कसरी मुछिएको छ र कसरी ऊ एउटा बाध्यतामा बाँच्नु परिरहेछ, त्यो एउटा विचारलाई
त्यो विचार तपाईँलाई यदि त्यसपछि तपाईँलाई कुनै गुनासो छ, त्यसपछि तपाईँलाई कुनै वैचारिक रूपमा तपाईँलाई मतभेद छ भने त्यसको बारेमा किन नलेख्ने? लेख्नुपर्छ। नलेखिकन त कसैको विचार परिवर्तन हुने होइन। पुँजीवाद छ, पुँजीवादलाई हामीले यसलाई कसरी चाहिँ एउटा समावेशी एउटा सिस्टम हामीले बनाउने भन्ने कुरा त वैचारिक कुराहरू सबैले एउटा गरिरहँदाखेरि नै एउटा समाजमा एउटा फैलिँदै जाने हो र समाजले पनि यसलाई लिने हो। र विचारलाई एकतिर वा व्यवहारमा अर्कोतिर भन्ने कुरा हुन्छ। व्यवहार भन्ने कुरो कस्तो हो भने जस्तो बजार छ त्यो बजारको विपरीत व्यवहार गर्दाखेरि त तपाईँ बाँच्नै सक्नुहुन्न, बाँच्नै गाह्रो हुन्छ तपाईँलाई। तपाईँ आज पुँजीवादमै पुँजीवादी जुन चाहिँ एउटा व्यवस्था छ त्यो व्यवस्थाको विपरीत तपाईँले कुनै पनि एउटा आफ्नो एउटा नीति बनाएर चल्न खोज्नुहुन्छ भने तपाईँलाई यहाँ बाँच्न एकदमै गाह्रो हुन्छ। तर फेरि सर यस्तो गर्दाखेरि चाहिँ हामीले त्यही मैले अघि पनि भने जति हाम्रो यो व्यवस्था विरुद्ध हाम्रो आक्रोश छ ती आक्रोशहरूलाई चाहिँ हामीले कलात्मक रूपमा शब्दभित्र नै सीमित राख्ने। तर त्यो आक्रोश किन छ भन्दाखेरि चाहिँ त्यो सिस्टम मन नपरेर नै आक्रोश भएको हो। तर त्यो सिस्टमलाई चाहिँ हामी चाहिँ उखेर चाहिँ फ्याँक्नु नचाहने भन्ने खालको कुरा आयो नि। होइन, अब यो आक्रोशलाई चाहिँ एउटा जुन चाहिँ मास एउटा एपिल भन्छ नि, अब अहिले पुँजीवादी शासन किन छ त भन्दाखेरि किनभने एउटा मेजोरिटी मान्छेले चाहिँ त्यो सिस्टमलाई अपनाएको कुरो भयो नि त, होइन? त्यो मेजोरिटीमा चाहिँ हाम्रो यो जुन चाहिँ छ पुँजीवादी विरुद्धको जुन चाहिँ एउटा विचार छ वा एउटा कुनै नीति छ त्यो चिजलाई चाहिँ कसरी पुर्याउने त भन्दाखेरि तपाईँले नलेखेर त हुँदैन, तपाईँले मनमा नै बसेर त हुँदैन। होइन, यो त वैचारिक मतभेद हुन्छ, मेरो व्यवहार र मेरो विचारमा मतभेद हुन्छ भनेर तपाईँ चुप लाएर बसेर त यो चिज फैलिने त होइन। होला जेनेरेसन जाला, आज यो मेरो जेनेरेसनमा नहोला तर अर्को जेनेरेसनले त पहिल्यै होला, होइन? र लेख्दै त जानु पर्यो नि। तपाईँको अन्तर्मन चाहिँ के हो त्यो कुरो त तपाईँले प्रश्न भन्नु पर्यो नि त। तपाईँ बाँच्न त जस्तो सुकै घरमा बाँच्न सक्नुहुन्छ, तपाईँ जस्तो पनि परिवेशमा बाँच्नु परिरहेको छ, तर त्यो उत्कण्ठालाई त तपाईँले लेख्नु पर्यो नि त। यो परिवेशमा मैले यो पुँजीवादीको विरुद्ध चाहिँ लेख्नै हुँदैन, चुप लाएर बस्छु भनेर त भएन, लेख्दै जाउँ। आजको जेनेरेसनले नपहिलोला, अर्को आउँदो जेनेरेसनले त पहिल्यौला। जब मेजोरिटीमा हुन्छ त स्वतः यो सिस्टम त आफै परिवर्तन हुने कुरा न हो, भइहाल्छ। थ्याङ्क यू सर। यो कविता, कला, विचार र यो क्रान्ति नै भनौँ एक हिसाबले, यसको बहस धेरै अघिको कालदेखि हुँदै आएको र यो आज मात्र तपाईँ हाम्रो यो सेसनमा मात्र यो चर्चा होइन, यो अघिल्लो सेसनतिर पनि यो चर्चा चलेर गइरहन्छ। जबसम्म कविता बाँच्छ, जबसम्म कला बाँच्छ र तबसम्म नै यो क्रान्तिको मसाल पनि बाँचिरहन्छ। यसले गर्दा विमर्श त झन् अवश्य बाँचिरहन्छ। यो अलिक हाम्रो सर र हाम्रो गफ अलिक गम्भीर भएर गयो। असिमजी अझै गम्भीर कविता सुनाउनुहोस् न, त्यो कृपया 7औं तलाको खिड्कीबाट नथुक्नु होला भन्ने। धन्यवाद यहाँलाई। यो कविता लेख्नु र कविता माथि बोल्नु फरक कुरा रहेछ। यो भगवानले सबै किसिमका गुणहरू एउटै व्यक्तिलाई नदिँदा रहेछन्। मलाई बोल्न परेपछि बोल्छु भनेको कुराहरू पनि बिर्सेर जान्छु, तर जब कविता सुनाउनु पालो आउँछ म एकदम खुसी लाग्छ। म कविता त्यो मलाई थाहा छ, तपाईँको त्यो बानी चाहिँ मलाई थाहा छ। तपाईँको कविता नि सङ्ग्रहमा कम होला तर तपाईँको त्यो माने स्मरण त्यो स्पेसमा चाहिँ धेर छ क्या तपाईँको कविताहरू, सङ्ग्रहमा कम्ती नै आएको होला सायद। हजुर, अब त्यो म कविता वाचन गर्छु। हुन्छ। कविताको शीर्षक छ सडकको आवाज। सडकको आवाज। खिलानाथ सर, हजुरलाई पहिलोचोटि सुन्न पाएँ, एकदम खुसी लाग्यो। तपाईँको अगाडि सुनाउँदैछु ल। सडकको आवाज। हस्, हुन्छ हुन्छ। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नु होला। कृपया
त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। बाढीले बनमारेर सिस्नु मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाएकै निमट्नुहुन्छ तपाईँ। फैलिन खोजेको दुबो उखिल्नुहुन्छ तपाईँ। खेतका गराझै पटपटी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजेले झार बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तलाको भवन। याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहार र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टायर र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आए, कसैको हातमा कन्तुरको चापी र जमिनको लाल पूर्जा देखिन्न। यसरी भाग्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। धन्यवाद। थ्याङ्क यू असिमजी। एकचोटि फेरि हामीलाई एकदम यो साइलेन्ट बनाइदिनु भयो क्या तपाईँको कविताले। यो सर्जकलाई परिचय गराउनको लागि सङ्ग्रह निकाल्नुपर्छ, धेरैवटा सङ्ग्रह निकाल्नुपर्छ, धेरै पुरस्कार र सम्मानहरू पाउनुपर्छ भन्ने छैन होला होइन सर? सायद एउटै कुरोले काफी छ। त्यो त्यसै काफीभित्र चाहिँ तपाईँको यो कविता पनि एउटा काफी लाग्छ मलाई चाहिँ, जसलाई चाहिँ असिम सागरलाई चिनायो। अनि असिमजी, यो कविता सङ्ग्रह चाहिँ यो परेको छ कि छैन? यस्तै कविताहरूको सङ्गालो हो कि त्यहाँनिर कस्ता प्रकारको कविताहरू समावेश गर्नुभएको छ? यिनै कविताहरूको सङ्गालो। सडकको आवाज, पानी, पसिनाको जुलुस, चक्र, माटोको उचाइ, जो अब चर्चित कविताहरू जो पाठकले बारम्बार मलाई मतलब सुनाउनु भन्नुहुन्छ, कात्रो, यी कविताहरूको सङ्ग्रह जो पहिला लेखेका, पछि त्यसपछि सङ्ग्रह पाण्डुलिपि बुझाइसकिएका पछिको कविताहरू चाहिँ फरक छन्, छुट्टै छन्। यो चाहिँ पुराना कविता, पहिला पुराना भन्नाले 76 अगाडि, नेपालको 2076, अहिले 78 हो, 76 अगाडिका 76 वर्षसम्मका 76 सालसम्मका कविता हुन्। अच्छा अच्छा, माने यो चोटि पनि असिम सागरबाट चाहिँ हामीले उत्कृष्ट एउटा सङ्ग्रह पाउने रहेछौँ भन्ने कुरामा चाहिँ एकदम आशावादी बनिसके। किनभने यो लकडाउनले गर्दा यो किताब यता आइसकेको छैन, त्यो एउटा सङ्कट हामी माझ उभिरहेको छ। सरसित बात गरौँ। सर, असिमजीको चाहिँ कविता तपाईँले सुनिहाल्नुभयो। असिमजी एकदम सामान्य बिम्बहरू प्रयोग गर्ने, उहाँको शैलीको त अब शैली त आफ्नो आफ्नै हुन्छ, शैलीको त अब कसैसित तुलना हुँदैन र बिम्बको पनि तुलना नगरे हुन्छ। तर असिमजीले प्रयोग गरेको बिम्ब चाहिँ आफ्नो जीवनसितै सम्बन्धित बिम्बहरू हो, उहाँले जे जीवनमा देख्नुहुन्छ। तपाईँले जुन बिम्बहरू प्रयोग गर्नु भएको छ त्यो फेरि तपाईँको प्रोफेसन मानि तपाईँको एक हिसाबले आफ्नो प्रोफेसनल लाइफसित होइन, आफ्नो पेसागत जीवनसित सम्बन्धित त्यो बिम्बहरू छ। यो जुन चाहिँ यो वैज्ञानिक बिम्बहरू परेको कारण चाहिँ पाठकहरूलाई बुझ्नु जटिल भए जस्तो हुन्छ कि हुँदैन? तपाईँ आफूलाई चाहिँ के लाग्छ? हुनु त यो समीक्षकले भनिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, तर हाम्रोतिर समीक्षक चाहिँ धेरै ढिलो आइदिन्छ र हामी आफैले चर्चा गर्दा केही नोक्सान चाहिँ हुँदैन होला भन्ने लागेको। मलाई के लाग्छ भने हामी
अहिले कुन युगमा बाँचिरहेछौँ? एउटा साइन्टिफिक युगबाट पनि हामी अगाडि गएर अब आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी अब अगाडि बढिरहेछौँ है। अब भाषा भन्ने कुरो एउटा युगलाई लिएर अगाडि बढ्ने कुरा हो। भाषाको पनि कुनै सीमा, कुनै एउटा शब्दको पनि एउटा कुनै सीमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। र जसरी युग अगाडि बढ्छ त्यसरी नै हामीहरूलाई पनि त्यो युगको जुन चाहिँ भाषा छ, यो युग बोली छ, त्यसलाई हामीले टिप्न अनिवार्य छ आफ्नो भाषालाई यदि बचाउनु पर्छ भने। र साइन्टिफिक युगमा बाँचेर अब आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी प्रवेश गर्न गइरहेका छौँ भने अहिले हामीले साइन्टिफिक भाषाहरूलाई, साइन्टिफिक शब्दहरूलाई पनि हामीले ल अब यो चाहिँ भएन, नेपालीमा हाल्नु हुँदैन भन्नु चाहिँ मेरो लागि यो मूर्खता हो। एउटा बुद्धको एउटा प्रसङ्ग छ, म एउटा सानो कथा छ, त्यो म हजुरलाई भन्न चाहन्छु। बुद्ध चाहिँ सारनाथमा प्रवचन गर्दै जाँदाखेरि चाहिँ एउटा मान्छे आएछ अरे, आएर बिहान प्रवचन गरिरहेको थिए, आएर अगाडि ठिङ्ग उभिएर बुद्धको अनुहारभरि थुकेर गए। र थुक्दाखेरि चाहिँ उहाँका जति पनि ती अब त्यहाँ भिक्षुहरू थिए, भिक्षुहरूले चाहिँ अब सबै समातेर अब यसलाई चाहिँ दण्ड दिनुपर्छ, यसलाई यसरी छोड्नु हुँदैन, यसो यत्रो अपमान गरे हाम्रो हजुरलाई भनेर भन्दाखेरि चाहिँ बुद्धले भने अरे केही नगर, उसको जुन केही भन्न खोजिरहेछ उसले, तर उसले राम्ररी भन्न सकेको छैन, उसको भाषा चाहिँ असमर्थ छ र छोडिदेऊ, केही छैन भनेर उसले छोड्न लाग्यो। छोडेपछि अब के भयो भने त्यो मान्छे त घर गयो, घर गएपछि अब कुनै चिजको प्रतिक्रिया जुन किसिमले तपाईँलाई कसैप्रति तपाईँको रिस छ त्यसलाई गएर तपाईँले उक्साउनु भयो र त्यसले चाहिँ तपाईँलाई प्रतिक्रिया केही पनि दिएन भने तपाईँलाई के हुन्छ भने एउटा एक किसिमको एउटा आत्मग्लानि हुन्छ। र उसलाई पनि भएछ अरे, भएर फेरि भोलि बिहान गएर उसले बुद्धको अगाडि शरण परेर रुँदै भनेछ अरे, माफ माग्ने कुरा त होइन तर रोएछ। रुँदाखेरि चाहिँ बुद्धले फेरि भने अरे, मैले हिजो के भनेको थिएँ, हिजो केही कुरा गर्न आएको थियो, बोल्न सकेन, भाषा असमर्थ थियो, उसले एउटा अलगै एउटा अन्दाजले व्यक्त गरेर गयो। आज पनि ऊ केही भन्न आएको छ तर उसको भाषा आज पनि असमर्थ छ र आज रोएर उसले त्यसलाई व्यक्त गरिरहेको छ। र हाम्रो पनि अवस्था यदि हामीले साइन्टिफिक जुन चाहिँ वर्डहरू छ, जुन वैज्ञानिक जुन वर्डहरू छ, वैज्ञानिक या आर्टिफिसियल इन्टेलिजेन्सको जति पनि अब आउने युगहरूमा जति पनि नयाँ नयाँ एउटा व्याकरणै नयाँ होला या शब्दकोशै नयाँ होला, त्यो चिजलाई पनि हामीले टिप्यौँ न भने चाहिँ हाम्रो पनि अवस्था यही हुनेवाला छ। हामी पनि कुनै दिन थुक्नुपर्ने हुन्छ कसैलाई रुँदै केही व्यक्त गर्नुपर्ने अवस्था हुन्छ। भाषालाई यदि बचाउनु पर्छ, अगाडि बढाउनु पर्छ भने नयाँ जुन चाहिँ भाषा छ, युगको भाषा छ, त्यो चिजलाई हामीले आफ्नो भाषामा हालेर त्यसलाई बानी बसाएर अगाडि बढाउँदै जानुपर्छ। भानुभक्तको भाषा आज हामीले बोल्न खोज्यौँ भने हामी बोल्न सक्दैनौँ, युग अनुसार परिवर्तन हुँदै आएको भाषा। र हामी चाहिँ किन अहिले हिचकिचाउने? हामीले पनि साइन्टिफिक भाषा बोल्नुपर्छ, हाल्नुपर्छ आफ्नो शब्दकोशमा। र यो एउटा बानी बसाउने एउटा अभियान हो र अरूले पनि थप्लान्, अरूले पनि गर्लान् र अगाडि बढ्दै जान्छ। थ्याङ्क यू। र यसमा जे जस्तो प्रतिक्रिया हुन्छ जे छ त्यो त छँदैछ। अब थ्याङ्क यू सर। हाम्रा दर्शक सङ्गम गुरुङबाट असिमजीलाई राम्रो कम्प्लिमेन्ट आइपुगेको छ। असिमज्यूको लेखन कार्यमाथि अन्वेषणात्मक अनुसन्धान हुनु जरुरी छ भन्ने लाग्छ। असिमजी, यस्तो प्रतिक्रिया आउँदा कस्तो लाग्छ तपाईँलाई? खुसी लाग्छ, एकदम खुसी लाग्छ। म जस्तो एउटा सामान्य, मैले जे देख्छु, जे भोग्छु, जे काम गरिरहेको हुन्छु, म त्यही कुराले लेख्छु। अघि तपाईँले क्वेसन कलाको बारेमा सोध्नु हुँदै थियो, त्यो कला यस्तो कुरा रहेछ जो आफूले देखेर भोगेर लेख्न बसिसकेपछि जब भित्रबाट हृदय चिरिएर आउँछ नि त्यो कुराहरू, त्यो कला, कविताले आफसे कला माग्दो रहेछ। त्यो कला बनाउँछु भनेर बनिने कविता होइन। त्यस कारणले कथा, वस्तु, विचार, मैले के लेख्नुपर्छ भन्ने कुराको तपाईँलाई एकदम हेक्का छ भनेदेखि त्यो कला
बेसी सिङ्गार बटार गर्न जरुरी छैन, त्यो आफसेफ कविताले आफै माग्छ भन्ने लाग्छ मलाई। र यो कुराहरूले मलाई बढी खुसी दिन्छ। यी कुराहरूले नै आज म दिन प्रतिदिन कविता निरन्तर लेखिरहेको छु। हजुरलाई धन्यवाद जो यति सुन्दर प्रतिक्रिया दिनुभयो। थ्याङ्क यू। असीमजी, अब कविताबाट फेरि गजलतर्फ फर्किने हो कि कविता मात्रै गर्ने हो अब चाहिँ? हुन्छ, गजल सुनाऊ एउटा कि गजलको कुरा? मलाई आज सरप्राइज गरिदिनु भयो। म धेरै कविता सुनाउँछु होला भनेको थिएँ, किनभने बोल्नु नसक्नु हुनाले। तर तपाईँ आज यसो गरौँ, एउटा गजल सुनौँ, त्यहाँबाट गजलमाथि चाहिँ हामी 1 मिनटको टिप्पणी बोल्नुहोस् तपाईँ। हजुर, थोरै समय छ। गजल एउटा पुरानो गजल सुनाउँछु यहाँलाई। हुन्छ। जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन, जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन, घाम पानी बतास पनि जुरुमुराउँछ एक दिन। जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन, घाम पानी बतास पनि जुरुमुराउँछ एक दिन। देशको माया कति छ, देशको माया कति छ, देश लिलाम गरी हेर। देशको माया कति छ, देश लिलाम गरी हेर। चिहानबाट लास पनि जुरुमुराउँछ एक दिन। जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन। यो गरिबलाई अझ गरिब बनाउन खोजे, यो गरिबलाई अझ गरिब बनाउन खोजे। खोसिएको घाँस पनि जुरुमुराउँछ एक दिन। जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन। सास छौन्जेल आश गर्नु पानी परेपछि, सास छौन्जेल आश गर्नु पानी परेपछि, ओइलाएको घाँस पनि जुरुमुराउँछ एक दिन। जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन। स्यालहरूले जब धेरै दुःख दिन्छन् असीम, स्यालहरूले जब धेरै दुःख दिन्छन् असीम, कुखुरा र हाँस पनि जुरुमुराउँछ एक दिन। जुन तारा आकाश पनि जुरुमुराउँछ एक दिन। घाम पानी बतास पनि जुरुमुराउँछ एक दिन। अन्तिम शेर त खतरै बेजोड। अब भन्नुहोस् तपाईँ, अब फेरि गजलमा फर्किने हो कि कविता नै लेख्ने हो तपाईँ? म अहिलेसम्म त्यो मेरो अब भविष्यले निर्धारण गर्छ, समयले निर्धारण गर्छ। कविता जुन आफूले लेख्न खोजेको विषय, कुन कविताले अथवा उपन्यासले, कथाले अथवा गजलले कुन विषयले न्याय गर्छ भन्ने लाग्छ, त्यही विषयमा लेख्ने हो। नेपालमा त गजल साहित्यको पनि एकदम मनिलो छ नि त, धरातल राम्रो, एकदमै मनिलो छ। हजुर, धेरैले पढ्छ, मनिलो छ। मैले अब भारतमा धेरै गजल लेख्दै आएँ। अहिले आएर गजल मेरो कम किन भएको छ भने, गजल अहिले नेपालका धेरै गजल पढ्दाखेरि त मैले गजल त धेरै सिक्न बाँकी रहेछ भन्ने लाग्छ। अनि कता कता त्यस कारणले पनि मलाई गजलप्रति अझै पहिला जति लेख्थेँ, लेख्नु त मैले गजल त मेरो नियमभन्दा बाहिर छैन रहेछन् अहिले आएर अध्ययन गर्दा पनि। तर अहिले कविता तपाईँले पहिलाको गजल वाचन र अहिलेको गजल वाचनमा सायद फरक, कविता लेख्दा लेख्दा गजलको वाचनै अलिकति फरक भइसकेको छ, बिर्सिसकेको छु लगभग। कुनै दिन तपाईँ बासुजीहरूसित बसेर चाहिँ गजलकै कुराकानी गरौँला, गजलले। अनि सरसित सानो उयो जान चाहन्छु। यो व्हाट्सएपमा पनि प्रश्न आइरहेछ, के लेखेको छ भने चाहिँ फेसबुकमा लेखिरहेको कविताहरूमा चाहिँ वाह पुरा आउने होइन, धेरै प्रतिक्रियाहरू आउने, तर ती कविताको चाहिँ ती कविको कृति नै आउँदाखेरि चाहिँ पाठकले केही रेस्पोन्सै नदिने किन होला सर? यो चाहिँ खालि सामाजिक सञ्जाल मात्रै सुविधा भएर हो कि या पाठकमा चाहिँ किताब पढ्ने बानी चाहिँ हराइसकेको हो? सामाजिक सञ्जालले गर्दाखेरि पाठकमा किताब पढ्ने एउटा जुन चाहिँ बानी छ त्यो सायद घटेको पनि होला। र सबै अहिले फास्ट फुडको जमाना छ नि त, र फेसबुकमा तपाईँले तत्काल जब पाउँछ भनेपछि त्यो तुरन्तै पढिसक्नु पनि पढेन, माथिको एउटा सेन्टेन्स पढेर तपाईँले लाइक हाल्दा त भइहाल्यो, कमेन्ट गर्दा पनि भइहाल्यो, केही छैन त्यो त।
र अनि अर्को कुरो फेसबुक त्यो गम्भीर प्रतिक्रिया होइन भन्ने मान्नु हामी फेसबुक प्रतिक्रिया गम्भीर प्रतिक्रिया सायद मलाई लाग्छ प्रतिशतमा भन्ने हो भने 30% 40% चाहिँ होला गम्भीर प्रतिक्रिया अरु नहुन सक्छ। अर्को कुरा के हो भने फेसबुकबाट तपाईं जब कृति जब निकाल्नुहुन्छ त्यो बासी भइसकेको हुन्छ र सायद बासी भएर पनि होला मान्छेले त्यसलाई नअप्नाएको वा नपढेको। हुन्छ थ्यांक यू सर। तर मलाई अलिक उयो लाग्यो सर यो कृति या कला त ताजा बासी या पुरानो नयाँ भन्ने त छैन होला किनभने अहिले नै हामी एउटा तपाईलाई सर्वे रिपोर्ट टाइपको दियौं भने पुरानो पुरानो उपन्यासहरुको डिमान्ड हाम्रोमा आइरहेछ। यो त्यो समय लेखिएको चाहिँ अहिले जुन म त अब पाठकहरुलाई यति सारो उयो पनि गर्दिन्छु अब माफी माग्दै भनिदिन्छु कि उहाँ त्यो सायद त्यो किताबै प्रिन्टमै छैन भन्ने कुराहरु त्यसले गर्दा यो त होइन होला कि पुरानो ताजा त्यो चाहिँ पाठकले समय हेरेर मन पर्छ भन्ने त होइन। कस्तो हुन्छ भने अब जस्तै मैले 10 वर्ष अगाडि एउटा कुनै उत्कृष्ट कृति के पढेको छु भने र त्यो मलाई अब छ भने सायद मलाई हुन सक्छ त्यसको फेरि जरुरत नपर्न सक्छ। तर पुरानो कृति कुनै चीज मैले सुनिरहेको छु एकदम उत्कृष्ट छ तर पढेको छुइनँ भने जस्तो मेरो लागि त्यो ताजा भयो नि त बासी भएन नि हैन। हजुर र डिमान्डसँग त्यसलाई तुलना गर्न मिल्दैन। तर फेसबुक मा प्रकाशित जति पनि कविताहरू छन् त्यसलाई तपाईले वापस जब कृतिमा ढाल्नुहुन्छ तुरन्तै भनौं न अब भने त्यसको अलिकति अब किनभने जेनेरेसन त त्यही हो नि त त्यही जेनेरेसनले पढ्ने हो। अर्को जेनेरेसनमा त तपाई जानु भएकै छैन। अर्को जेनेरेसनमा गयो भने सायद त्यसको किताबको बिक्री बढ्ला वा सबैले अपनाउला नि त्यो अर्कै कुरा हो। थ्यांक यू सर। असीम जी हाम्रोमा समय पनि सकिनै लाग्यो है। अब छोटो छोटोमा हामी कुराकानी गरौं धेरै समय पनि रहेनछ हाम्रोमा। अनि एउटा चाहिँ यहाँ प्रश्न आएको छ तपाईको कको त भुइँ मान्छेको कविता धेरै लेख्नुहुन्छ के हो कविताको स्रोत भन्ने प्रश्न आइरहेछ यहाँ व्हाट्सएपमा। कविताको स्रोत त्यही हो। भुइँ मान्छे जब एउटा हामीहरुले नेपाली हाम्रो कल्चरमा समाजमा के छ भनेदेखि एउटा प्रब्लम मजदुरलाई हलो जोत्ने किसानलाई जुन अब कामको सम्मान गर्ने परिपाटी छैन। त्यो कामको उनीहरूले गरेको कामको सम्मान दृष्टिले हेर्ने दृष्टिकोण नभएसम्म आम नेपालीमा त्यो मजदुर होस् चाहे किसान होस् चाहे जुनसुकै वर्गको मान्छे होस् त्यसलाई एउटा राम्रो सम्मानित दृष्टिले हेर्ने दृष्टिकोण नभएसम्म म उनीहरूको पक्षमा कलम उठाइरहने छु भन्ने मेरो एउटा दृढ अठोट चाहिँ पक्का छ। थ्यांक यू असीम जी। क चाँडै भारत प्रवेश होस् हामी पढ्न पाऊँ कलाई। अनि आज हामीले यो छोटो समयमा धेरै लामो कुराकानी त गर्न सकेनौं। हाम्रो सुरुमा तकनिकी गडबडी भएकोले गर्दाखेरि हाम्रो धेरै कुराहरू छुट्यो पनि होला र आजको यस कार्यक्रममा समय दिनु भएकोमा नेपालका कवि असीम सागर अनि हाम्रा भारतका कवि खिलनाथ शर्मा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू दुवै कविहरुलाई धन्यवाद। आजको यस सेसन संकटकालमा सृजना यस सेसनमा नेपालबाट असीम सागर अनि भारतबाट डाक्टर खिलनाथ शर्मासँग हामीले 1 घण्टासम्म कुराकानी गर्यौं। यी दुवै बेजोड कविहरू हुन् र पेशाले विपरीत धारका र देशले पनि भिन्न राष्ट्रका कविहरूले लेख्दै गरेको कविताहरू र उनीहरूको प्रकाशित कविता संग्रह असीम सागरको कविता संग्रह क अनि डाक्टर खिलनाथ शर्माको कविता संग्रह मेरो माइक्रोस्कोप बारे हामीले आज भ्याए जति कुराकानी गर्यौं। पाठकहरूको धेरै प्रतिक्रियाहरू हामीले यसमा राख्न सक्यौं र आगामी दिनमा पनि हाम्रो यस्तै कार्यक्रम जारी रहनेछ। तबसम्मको निम्ति म छेवाङ योन्जन लगायत हाम्रो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।